नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई आज म भेज पुलाउको रेसिपी सेयर गर्दैछु। अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो रसोई च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। सुरु गरौँ अब भेज पुलाउको रेसिपी। यहाँ मैले सब्जीहरू काटेर रेडी गरिसकेको छु। काउली, फर्सी, आलु, बिन्स र गाजर यस्तो तरिकाले काटेर रेडी गरिसकेको छु र यहाँ बासमती चामल भिजाएर 20 बाट 30 मिनेटसम्म भिजाएर रेडी गरिसकेको छु। हजुरहरूलाई जति चामल चाहिन्छ त्यति लिनुहोस् र त्यति नै सब्जी लिनुहोस्। अब एउटा कराई बसाएर कराई तातिसकेपछि 2 चम्मच तेल लगाइदिउँ र यो सब्जी सबैलाई लगाएर 2 मिनेट 3 मिनेट जस्तो यसलाई भुटौँ। अब सब्जी सबैलाई 2-3 मिनेट भुटिसकेर निकालौँ। सबै सब्जीलाई निकालेर एउटा प्लेटमा बाहिर निकालौँ। अब त्यही कराईमा 2 चम्मच घिउ लगाइदिउँ। अब लगाइदिउँ एउटा तेजपत्ता, दालचिनी, ल्वाङ, इलायची र काजु लगाइदिउँ। अब यो सबै थोकलाई मजाले चलाम। 10-15 सेकेन्ड जति भुटेर अब भिजाएको चामललाई लगाइदिउँ। यो सबै चामललाई लगाइदिउँ। साह्रै सजिलो तरिकाले मिठो भेज पुलाउ बनिएर रेडी हुन्छ र हजुरहरूले पनि अवश्य एकचोटि ट्राई गर्नुहोस् यस्तो तरिकाले भेज पुलाउ। अब सबैलाई मिक्स गरेर 2-3 मिनेट भुटेर लगाइदिउँ यो सब्जी र यो सब्जी लगाएर पनि सबै मजाले मिक्स गरौँ। अब लगाइदिउँ यहाँ नुन लगाएर पनि सबैलाई मिक्स गरौँ। हेर्नुहोस् कति मजाले सबै मिक्स भइसक्यो। अब यहाँ लगाइदिउँ 1 ग्लास दुध र 1 ग्लास पानी। जति चामल लिनुहुन्छ त्यही हिसाबको दुध पानी लिनुहोस्। यतिको होस् दुध र पानी मिक्स गर्दाखेरि र यो सबैलाई मिक्स गरेर अब छोपेर 2-3 मिनेट पाक्न दिउँ। अब 3 मिनेट भइसकेपछि मिर्को निकालेर एकपल्ट फेरि मजाले चलाम सबैलाई। यतिको भइरहेछ हेर्नुहोस्। अब यहाँ खोर्सानी खानुहुन्छ भने हजुरहरूले माथिबाट हरिया खोर्सानी लगाइदिन सक्नुहुन्छ र काटेको धनिया लगाइदिएर फेरि छोपेर 3-4 मिनेट सानो आगो बनाएर पाक्न दिउँ। यहाँ हेर्नुहोस् कति मजाले फुरफुराउँदो भेज पुलाउ बनिएर रेडी भयो। साह्रै नै सजिलो तरिकाले राम्रो फुरफुराउँदो भेज पुलाउ बनिएर रेडी हुन्छ र तातो तातो भेज पुलाउ इन्जोय गर्न सकिन्छ। बैमा हालेको अचार होस् या दहीसित होस् या जुनै सब्जीहरूसँग दालसित पनि भेज पुलाउ मजाले इन्जोय गर्न सकिन्छ र फेरि अर्को रेसिपीमा भेटुने आशा गर्दै धन्यवाद।